नमस्कार सबैमा। आज नेपालमा मंगलबार आषाढ 8 गते ज्येष्ठ शुक्ल द्वादशी जुन 22, 2021। युएसए में मंडे जुन 21। आज म यहाँ समक्ष योगा संबंधी केही विशेष कुराकानी लिएर आएको छु। यो धेरै दिन महिना पछाडिको यो कोभिड को महामारी को बीच में एकचोटि मैले आएको थिएँ। त्यस पछाडि धेरै पछाडि आज केही पेटसँग सम्बन्धित रोगहरूलाई कसरी नियन्त्रण गर्ने र यसलाई कसरी यसबाट मुक्ति पाउने भन्ने किसिमका दुई चारवटा आसनहरू लिएर आएको छु। त्यो भन्दा अगाडि हामीले हाम्रो शरीरलाई रोगबाट बचाउनको निम्ति, शरीरलाई दीर्घजीवी बनाउनको निम्ति हामीले सबैभन्दा पहिला सकारात्मक सोचहरू राख्नुपर्छ। मेहनत, आफ्नो कर्म र आफ्नो मेहनतले, आफ्नो परिश्रमले जति प्राप्त हुन्छ, जे प्राप्त भएको छ त्यसैमा प्रफुल्लित र सुखी र खुसी हुनुपर्छ। साथै अरूको प्रगति, अरूको विश्वास, अरूको चाहिँ भलो, अरूको चाहिँ उसमा रमाउनु पर्छ, खुसी हुनुपर्छ, डाह ईर्ष्यालाई त्याग्नुपर्छ र सबैभन्दा ठुलो कुरो सकारात्मक सोचलाई आफ्नो मनभित्र राख्नुपर्छ र हामी त्यो हिसाबले बदलिनुपर्छ र यो शरीरलाई, यो मनलाई, यो कर्मलाई अत्यन्तै सन्तुलित राख्न सक्नुपर्छ। कर्म गरेपछि, मेहनत गरेपछि एक दिन अवश्य फल पाइन्छ, त्यसमा विश्वास गर्नुपर्छ। र म यहाँ युएसएबाट बसेर पनि यहाँहरु समक्ष एउटा के प्रस्ताव, के अनुरोध र आग्रह गर्न चाहन्छु भने हामीले हाम्रा धर्म, संस्कृति, भाषा र हाम्रा वेशभूषाहरूलाई, हाम्रा संस्कृतिहरूलाई, यो संसारमै नभएका सुन्दर हाम्रा संस्कृति धर्महरूलाई जगेर्ना गर्नुपर्छ, त्यसको फलो गर्नुपर्छ र उचित संरक्षण गर्नुपर्छ र हाम्रो देशमा भएका राजनीतिक कुसंस्कारहरू, राजनीतिक चलखेलहरूबाट यो जीवनलाई मुक्त गर्न सक्नुपर्छ। ती कुसंस्कारहरूको विरुद्धमा जानुपर्छ। हामी मौन विरोध, हामी नकारात्मक ढङ्गको विरोध होइन, हामी त्यससँग सम्बन्धै भन्नाले एउटा नागरिक भएको हिसाबले राजनीतिक चासो त हुनु जरुरी छ, तर पनि ती कुसंस्कारहरूलाई हामीले परित्याग गर्दै हाम्रा ती धर्म, हाम्रा ती संस्कृतिहरू, हाम्रा वेशभूषाहरू, हाम्रो समाज, हाम्रो ठाउँ, हाम्रो त्यो प्राकृतिक सौन्दर्यतालाई हामीले मनन गर्नुपर्छ भन्दै धेरै कुरा नगर्दै मैले आज यो पेटसँग सम्बन्धित यो ग्यास्ट्रिक, एसिडिटी सम्बन्धी जुन समस्याहरू हुन्छन्, ती समस्याहरूलाई कसरी नियन्त्रण गर्ने र त्यसलाई कसरी चाहिँ त्यसको चाहिँ समाधान गर्ने भन्ने दुई चारवटा कुराहरू योगहरू लिएर आएको छु। हामीले सर्वप्रथम आसनहरू 3-4 किसिमका छन्। अब सुरुमा चाहिँ म यहाँहरूलाई वज्र आसनबाट देखाउन चाहन्छु। यो वज्र आसन यसरी हामी बसिन्छ र वज्र आसनलाई यसरी घुँडा मारेर यसरी चाहिँ हामी बस्न सक्छौँ। यसरी बसेर सिधा हुनुपर्छ। यो पेटलाई पनि सिधा बनाउने, ढाडलाई पनि सिधा बनाउने र यो घुँडा यसरी चाहिँ मार्ने। यो पछाडिको पैतलाहरू म फेरि देखाउँछु यता फर्केर, तर अहिले चाहिँ यसरी बस्ने, मनलाई शान्त बनाउने। यसरी केही समय भनौँ न, अब आधा मिनट 1 मिनट जति यसरी बस्न सक्नुपर्छ। र यो अगाडिको भाग हो। पछाडि चाहिँ मैले यहाँबाट देखाउन चाहेँ, यसरी चाहिँ यो दुईवटा
औँलाहरू यसरी जोडेर यो यसको कुल्कुच्चाको माथि हाम्रो यो उसलाई यसरी राखेर यसरी चाहिँ बस्न सकिन्छ। यो चाहिँ एउटा आसन भयो। अनि यसै गरी अर्को हाम्रो आसन छ, दोस्रो आसन मल आसन। मल आसन भन्नाले यसरी बसेर खुट्टालाई यसरी राख्न सकिन्छ। खुट्टा यसरी टेक्ने, तल खुट्टाले टेक्ने, हात यसको घुँडाको माथि राख्न सकिन्छ। यसरी चाहिँ यसरी तन्किन पर्छ। जति सक्दो तन्किनुस् तपाईँ। माथि शरीरलाई यो घाँटीदेखि माथिको, ढाडदेखि माथिको शरीरलाई यसरी माथि लग्नुस्, यसरी बस्नुस्, आराम हुँदै जान्छ। यो आसन भयो। त्यस पछाडि अब मैले त्यस पछाडि फेरि अर्को आसन भन्न गइरहेको छु। यसरी गइसके पछाडि यो खुट्टाको औँला टेकेर गर्ने आसन हो। यो आसन चाहिँ अलिकति अप्ठ्यारो पनि छ र यहाँहरूले यसलाई धेरैचोटि प्र्याक्टिस गर्न पनि पर्न सक्छ, नगर्न पनि सक्छ। यसरी चाहिँ खुट्टाको अगाडिको औँलाले टेकेर यो घुँडाको माथि यसरी राख्नुस् अनि तन्किनुस्। यसरी केही मिनट, 1 मिनट अथवा 30 सेकेन्ड यसरी बस्न सक्नुहुनेछ। यसले पनि धेरै प्रभावकारिता। पेटलाई चाहिँ सिधा बनाउनुपर्छ, यसरी जानुपर्छ। यो खाना खाइसकेपछि पनि गर्न सकिन्छ, खानाभन्दा अगाडि पनि यो सम्पूर्ण आसनहरू गर्न सकिन्छ। यसरी गर्दाखेरि एकदमै सहज हुन्छ। यो गर्न सक्नुहुन्छ। मनमा शान्त राख्ने, आनन्द लिने र यसरी यो गर्न सकिन्छ। मनलाई शान्त राख्नुहोस्। आफ्नो अनुसार 1 मिनट अथवा आधा मिनट पनि गर्न सकिन्छ। यो आसन यो भयो। त्यस पछाडि म यहाँहरूलाई अनि अर्को एउटा पूर्व उत्तानासन भन्ने पनि छ एउटा। यो चाहिँ खुट्टालाई यसरी भन्नुहोस्। मैले अलिकति यो अलि लाइनबद्ध तरिकाले जान खोजेको। यहाँ अलि कसरी लाइनबद्ध जाने भनेर लेखेर राख्नु थिएँ, त्यस कारण मैले यहाँलाई त्यो देखाउन खोजेको। यसरी बुढी औँलालाई हातले यसरी छुनुस्, समात्नुस्। त्यस पछाडि यो खुट्टा सिधा बनाउनुहोस् अनि त्यस पछाडि यो आफ्नो टाउकोलाई श्वास लिनुस्, निस्किँदा फाल्नुस्। यसरी विभिन्न चरणमा गर्न सकिन्छ। र अब हामीले अर्को चाहिँ यो गरिसके पछाडि अब हामीले खुट्टाहरूलाई अलिकति यसरी चाहिँ यो खुट्टाको जुन मासुको भाग छ
यसरी राखेर यसरी चाहिँ अलिकति माड्नुहोस्। यो माडिसकेपछि आराम हुन्छ शरीरलाई। यसको पनि केही न केही कनेक्सन छ पेटसँग सम्बन्धित, त्यस कारणले यसलाई चाहिँ यसरी चाहिँ यो गर्नुहोस्। अनि यो यसलाई पनि यसरी गर्नुहोस् त्यही ढङ्गले। अनि त्यस पछाडि यो गरिसकेपछि तपाईले अब यो मन अलिकति यो म त छोटो समयमा गरेँ, अलि लामो पनि गर्न सकिन्छ। यति भइसके पछाडि फेरि हामी आनन्दले लामो सास तान्ने र भर्ने र बिस्तारै छोडिदिने। लामो सास तान्ने, भर्ने अनि यसलाई फेरि बिस्तारै छोडिदिने। यो गर्छौँ। गरिसके पछाडि तपाईले यो हातलाई यसरी माडेर तातो निकाल्न सक्नुपर्छ। र तातो निकालिसके पछाडि यो शरीरको यो अनुहारमा चाहिँ तपाईँ यसरी लगाउनु भयो भने यसले पनि केही छालालाई सुन्दरता दिन सक्छ। अब यो भयो हाम्रो आसनहरू। अब यो शरीर अलिकति एक्सर्साइज यो योगा गरिसके पछाडि अलिकति यसलाई अझ शान्त बनाउनको लागि तपाईले फेरि यो दिमागलाई, यो मनलाई अलिकति शान्त, अलिकति फ्रेस बनाउनको लागि तपाईले भ्रामरी गर्न आवश्यक छ। भ्रामरी भनेको कानको औँलामा यो दुईटा बुढी औँलाहरू राख्ने अनि त्यस पछाडि नाकमा यो ठाउँमा यो औँलाहरू राख्ने, आँखाको यहाँनिर यो औँला राख्ने अनि माथि यसरी नाकमा राख्नु पर्दैन, यसरी यहाँ राखे पनि हुन्छ। यसरी दुईटा औँला यहाँ राख्ने अनि यो केन्द्रबिन्दुमा यहाँनिर यो एउटा औँला राख्ने अनि यसरी लामो सास तान्ने। यो भ्रामरी भयो। अब तपाईले अनुलोम विलोम गर्नुपर्छ। जबकि एक नाकबाट श्वास तानेर माथिसम्म पुर्याउने र अर्कोले छोड्ने र फेरि त्यही नाकले फेरि तान्ने। यो पिनास भयो, टाउको दुखाइको कमी र अलिकति बोरिङ फिल भएको अवस्थामा, अलिकति टेन्सन भएको अवस्थामा पनि यसले धेरै राहत महसुस दिलाउँछ। त्यस कारणले म पनि यो एक दुईचोटि गर्न यहाँहरूलाई देखाउन चाहन्छु।
यो भयो अनुलोम विलोम। यो कस्तो हुन्छ भने धेरै मान्छेहरूले स्वयं यसरी तान्ने झार्ने फटाफट पनि गर्नुहुन्छ, त्यो त्यति उपयुक्त हुन जस्तो मलाई लाग्छ। म पनि धेरै ठुलो विज्ञ त होइन, मैले पनि देखेर भोगेर देखाएको चिजहरू हुन्। सकेसम्म यो श्वासलाई बिस्तारै तानेर भर्दै यो दिमागको यो माथि टाउकोसम्म पुर्याउने अनि अर्कोले एकछिन रोक्ने, ताकि त्यहाँको नसाहरू अलिक सक्रिय होस्, खुलोस्। त्यो श्वासले चाहिँ नसाहरूलाई अलिकति खुलाओस् र भित्रैसम्म खुल्दै जाओस्, अनि रोक्ने र फेरि अर्कोले बिस्तारै यसरी फेरि तल फाल्ने र फेरि त्यसैले फेरि तान्ने र त्यो एकदमै भरिलो तरिकाले भर्ने किसिमले, जसरी बललाई हामीले भित्र भर्छौँ पम्पले, त्यसरी भर्ने किसिमले तान्ने अनि बिस्तारै फाल्ने। त्यो गर्दाखेरि बाटो खुल्ला हुँदै जान्छ, क्लियर हुँदै जान्छ र हाम्रो यो मनस्थितिलाई, हाम्रो यो भित्रको चाहिँ जननेन्द्रियहरूलाई त्यसले खुल्ला गरिदिन्छ र अलिकति फ्रेसनेस हुन्छ। यो योगा भनेको त हाम्रो भगवानको पालादेखि शिव भगवान भनेको एउटा योगीको गुरु नै हुनुहुन्छ भन्ने धर्मशास्त्रमा पनि छ। त्यस कारणले गर्दा यो असाध्यै केही समय हाम्रा दौडधुपहरू छन्, हाम्रा व्यस्तताहरू छन्, हाम्रा चाहिँ अस्तव्यस्तताहरू छन्, त्यसको बावजुद पनि सके 1 घन्टा, नभए आधा घन्टा पनि नभए 15 मिनट यो आफ्नो जीवनको लागि छुट्याएर केही काम गरौँ, दीर्घजीवी बनाऊ, स्वस्थ बनाऊ। जहाँ रहिन्छ, जहाँ बसिन्छ, देश विदेश जहाँ बसिन्छ, स्वस्थ रहौँ, आपसी भाइचाराको सम्बन्धलाई राम्रो बनाऊ। सबैभन्दा ठुलो कुरा सकारात्मक सोच नै जीवनको उपयोगी, जीवनलाई औषधिको रूपमा लिनुपर्छ। यो सकारात्मक सोचलाई हामी जति सकारात्मक भयौँ, हाम्रो जीवन पनि त्यही ढङ्गले अगाडि बढ्छ भन्ने मलाई लाग्छ। मैले पाएको ज्ञान, मैले भोगेका अनुभव, मैले देखेका कठिनाई, सरलता सबै सम्मिश्रण गर्दा यो अत्यन्त आवश्यक छ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, बुवाआमा दाजुभाइहरूलाई म हार्दिक अनुरोध गर्दै आजको यो सानो एउटा लाइभ भिडियो र यो योगा सम्बन्धी कुराहरूबाट यो पेटसँग सम्बन्धित भएको हुनाले यसबाट चाहिँ बिदा हुन चाहन्छु र फेरि पनि मैले यस्ता विभिन्न प्रकारका चिजहरू लिएर आउनेछु भन्दै आज म बिदा हुन चाहन्छु। हस्त सम्पूर्णमा नमस्कार।